मेडिटेसन भनेको चाहिँ एकदमै क्वाइट भएर शान्त भएर आफूले आफूलाई नै बिर्सेर अनि हामीले चाहिँ हामीले गरेको जुनै पनि कामहरूलाई पनि बिर्सेर आफैलाई बिर्सेर हामीले चाहिँ खालि ब्रिथ इन एन्ड ब्रिथ आउटलाई मात्रै फोकस गरेर हामी चाहिँ एकछिन ध्यान गर्छौँ। हामी पढ्छौँ शिक्षकको लागि, लेख्छौँ शिक्षकको लागि, स्कुल आउँछौँ आमा बुवाको लागि, तर हामीले मेडिटेसन गर्छौँ आफ्नै लागि। मेडिटेसन भनेको ध्यान हो। ध्यानले मानिसलाई शारीरिक र मानसिक रूपमा अब्बल बनाउँछ, दह्रो बनाउँछ र तपाईँमा सकारात्मक सोचहरू आउँछ, नकारात्मक सोचहरूलाई तपाईँले ख्याल दिनुहुन्छ। अब हामी मेडिटेसन गरौँ है त, उठेरै पनि हामी मेडिटेसन गर्न सक्छौँ। ओके एभ्री वान, स्लोली take a long deep breath. Okay, now everyone slowly try to be concentrate, focus on breathe in and breathe out. ओम लाई आज्ञा चक्रमा धारण गर्ने र ओमबाट एकदमै उज्यालो प्रकाश आएको फिल गर्ने। And when you breathe in, बलिराखेको ओमलाई आफ्नो शरीरको हरेक अङ्गमा पुर्याउने, लाई चाहिँ नोस्ट्रिलबाट बाहिर फ्याल दिने। डु द सेम प्रोसेस एभ्रीवन। एन्ड योर ह्यान्ड्स, आफूले हत्केलालाई हेर्ने। हामीसँग एउटा मन्त्र छ, करागरे वसते लक्ष्मी सर्वमध्ये सरस्वती सर्वले तु गोविन्द प्रभाते कर दर्शनम। आफ्नै हत्केलालाई तिनचोटि ढोक्ने। बिस्तारै आफ्नो के शान्त स्वरले उहाँलाई जवाफ दिनुहुन्छ। उहाँले भन्नुहुन्छ, आई डिडन्ट गेन एनिथिङ, मैले केही पनि लर्न गर्ने, तर I throw my anger and jealous. म भित्र भएको जति एङ्गरहरू छ नि, जति विषहरू छ नि, जति जेलर्सहरू छ नि, त्यो सबै मैले फ्यालेँ भन्नु पाइस। थ्याङ्क यू। दिदीले भने जस्तै मेडिटेसनका धेरै फाइदाहरू छन् होइन। हामीले ध्यान चाहिँ गर्नुपर्छ, ध्यान गर्नाले एकदमै धेरै फाइदा हुन्छ हामीलाई। तर र आजको हाम्रो यो कम्युनिटी प्रोजेक्ट चाहिँ विशेष गरी तपाईँहरू जस्तै भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ लक्षित गरिएर अर्गनाइज गरिएको हो। र आज अब भने म केही बहिनीहरूलाई बोलाउन जाँदैछु। उनीहरूले चाहिँ हाम्रो जीवनमा विद्याको के महत्त्व छ त, विद्यार्थी हुनुको के महत्त्व छ त हाम्रो जीवनमा भन्ने कुरालाई चाहिँ एउटा गीतिगत रूपमा चाहिँ प्रस्तुत गर्न गइरहेका छन्। जोरदार तालीले स्वागत गरौँ बहिनीहरू। Yeah.
बिहेभियर चेन्ज हुन थालेपछि हामी अब सत्य बोल्नतर्फ मात्र लाग्छौँ।
र झुटको खेतीलाई छाडिदिन थाल्छौँ। जब हामी सत्य बोल्न थाल्छौँ तब हाम्रो क्यारेक्टर बन्न थाल्छ। जब क्यारेक्टर बन्न थाल्छ तब हामी अनेस्ट हुन थाल्छौँ। जब हामी अनेस्ट हुन थाल्छौँ तब हामीले टाइम म्यानेज गर्न थाल्छौँ, समयको सही सदुपयोग गर्न थाल्छौँ। जब हामी समयको सही सदुपयोग गर्न थाल्छौँ तब मात्र हामी हार्डवर्क गर्न थाल्छौँ र अनि मात्र हामी सक्सेसफुल पर्सन भविष्यमा बन्न सक्छौँ। हस्त, धन्यवाद। पक्कै पनि अब हामी नै यत्रो बेलामा पनि यसरी स्टेजमा आएर सबैजना यति यति धेरैजना विद्यार्थीहरूको माझमा यस्तो कन्फिडेन्टली कहिले पनि हामीले प्रेजेन्टेसन गर्न सकेनौँ। यो सबै गर्नुको कारण भनेकै यसरी एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पार्ट लिइराख्नु, विद्यार्थीहरूले गरिराख्नु, यही यिनै कुराहरूको नतिजाहरू हुन्। त्यसैले हामीले प्रोग्रामले मात्र नभइकन स्कुलले पनि कहिलेकाहीँ सहयोग गरेर यस्ता खालका कार्यक्रमहरू आयोजना गरिराख्नु पर्दछ। हाम्रो यही एउटा अनुरोध छ र विद्यार्थी भाइ बहिनीहरूले पनि विद्यालयले आयोजना गरेको कार्यक्रमहरूमा भाग लिएर पार्टिसिपेट गरेर र कोअर्डिनेट गरेर सिक्नु पर्दछ। विद्याबाहेक अरू धेरै कुराहरू, पाठ्यपुस्तकका विद्याबाहेक अरू धेरै कुराहरू पनि सिक्ने कुराहरू हुन्छन् जुन कुरा चाहिँ हामीलाई पछि जीवनमा काम लाग्दछ। त्यसै कारण त्यस्ता कुराहरू सिकिराख्नु पर्दछ। र यति भन्दै अब भने म फेरि इम्पोर्टेन्स अफ एजुकेसनको टपिकमा आफ्नो स्पिच दिनका लागि बहिनी वर्षालाई स्टेजमा निम्ताउन चाहन्छु। यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो तर्फबाट न्यानो अभिवादन। आज म यो विद्यालयको प्राङ्गणमा हुन गइरहेको कार्यक्रममा एफओई संस्थाबाट सिकेको केही प्रस्तुत गर्न चाहन्छु। जस्तै हामीले एफओई संस्थामा एजुकेसन इम्पोर्टेन्स अफ एजुकेसनको बारेमा भन्न चाहन्छु। हाम्रो जीवनमा एजुकेसनको धेरै नै महत्त्व छ। एजुकेसन भएन भने हामीले केही कार्यहरू गर्न सक्दैनौँ। एजुकेसनले हाम्रो जीवनलाई उज्यालो बनाउनतर्फ लान्छ। एजुकेसनको पनि एउटा मन्त्र छ। मन्त्र भन्नका लागि म पूजालाई यहाँ बोलाउन चाहन्छु। धन्यवाद साथीलाई। मन्त्र रहेको छ, अपूर्व कोष कोपीको स्वयं विदति तव भारती वेद बुद्धिमायती नासमायती सञ्चयत। यसको अर्थ हो, हे सरस्वती, यो कस्तो ढुकुटी हो जो खर्च गर्नले बढेर जान्छ र सोचेर साँचेर राख्दा नाश हुन्छ। नचार हारे नचराज हारे न भातृभाजे न च भारकारी वेत कृत वर्धत एक निविधात विद्याधनम सर्वधन प्राधनम। न चोरले चोर्न सक्ने, न राजाले छिन्न सक्ने, न भाइले भाइलाई बार्न सक्ने, न भार स्वरूप हुने विद्या हो। खर्च गर्दा पनि बढ्दै जाने, त्यसैले सबै धनमा विद्या सर्वश्रेष्ठ छ। विद्या ददाति विनयम् विनयम् विनयाद अति प्रार्थना तम पात्र दान माप तोनि धना धर्म सुखम। धन्यवाद। विद्याले नम्रता दिन्छ, विनम्रताबाट पवित्रताको विकास हुन्छ, त्यसबाट धन प्राप्त हुन्छ, धनबाट धर्म पालना गर्न सकिन्छ र त्यसबाट सुख पाइन्छ। इम्पोर्टेन्स अफ एजुकेसनमा परीक्षाको पास सबै पर्छन्। हरेक विद्यार्थीले उत्कृष्ट हुन चाहन्छन् तर सबै सक्दैनन्। कतिले किन असफल भइरहेको छु भन्ने नै थाहा पाउन सकिरहेको हुँदैन। जति पढे पनि परीक्षाको सोच भावना र शैलीसँग परीक्षार्थी जति उत्तरको ढाँचा र प्रस्तुति नमिलेसम्म अपेक्षित अङ्क आउँदैनन्। राम्रो अङ्क ल्याउन राम्रो अध्ययनको जति आवश्यक छ त्यसको प्रस्तुतिमा पनि उत्तिकै सचेत हुन जरुरी छ। परीक्षा दिँदा सामान्यतया परीक्षकलाई मनपर्ने विषयप्रति ख्याल गर्न सके राम्रो नतिजा आश गर्न सकिन्छ। यसका लागि पाँचवटा सहको सूत्रले थप मद्दत गर्न सक्छ। एकमा सफा र आकर्षक सबै मानिसको चाहना हो। खाने लाउने बस्नेदेखि लिएर सबैतिर सफा र सुधारताको खोजी गर्नु मानवीय रुचिका विषय हुन्।
यो कुरा परीक्षाको उत्तर पुस्तिकामा पनि लागू हुन्छ। दुई नम्बर समय व्यवस्थापन, समय सबैभन्दा मूल्यवान छ, यसको व्यवस्थापन गर्न जान्नेले मात्र मौकामा चौका हान्न सक्छ, नत्र हेरौँला भन्दा भन्दै दिन महिना र वर्ष नै बितेर जान्छ। तिन संरचना, हरेक लेखाइको आआफ्नो संरचना हुन्छ, संरचनामा देखिने मौलिकपनले नै त्यसको विशेषता र आफ्नोपनको चिनारी दिन्छ। चार शैली, शैली प्रस्तुतिको सशक्त आधार हो, सामान्य कुरा पनि शैलीको मिठास र प्रभावकारिताका कारण विशिष्ट बन्न पुग्छ। पाँच सकारात्मक सोच, सकारात्मक सोचबाट नै सफलताका तमाम ढोकाहरू खुल्ने र आशाका किरणहरू छरिने भएकाले राम्रो परिणामको अपेक्षा गर्नको दरिलो हतियार नै सकारात्मक सोच हो। नकारात्मक सोचबाट आफ्नो क्षमता पनि ह्रास हुन्छ। यो रहेको छ परीक्षाका पाँच छ। हामीले इम्पोर्टेन्स अफ एजुकेसन उदाहरणका लागि मलालालाई लिन सक्छौँ। मलालाले सबै उमेरदेखि सानै उमेरदेखि बालिका शिक्षकको पक्षमा वकालत गर्दै आएकी थिइन्। यस्तो उदाहरणमा एपिजे अब्दुल कलामलाई पनि लिन सक्छौँ। अब पनि हाम्रो नयाँ टपिक छ, धेरै दिनै हामी अहिले देखिरहेका छौँ, साना साना धेरैजना भाइ बहिनीहरू छन्, बालबालिकाहरू यहाँ छन् र अहिले न्युजहरूमा पनि एकदमै धेरै आइरहेको छ। यो यौन दुर्व्यवहारको धेरै खबरहरू आइरहेको छ, सामाजिक सञ्जालहरूमा पनि हामी धेरै देखिरहेका हुन्छौँ। के हो त भन्ने कुरा, साना साना भाइ बहिनीहरूलाई चाहिँ, अझ साना साना बालबालिकाहरूलाई चाहिँ यस्तो यौन दुर्व्यवहारको लक्षित गरिएको हुन्छ। उनीहरूलाई थाहा हुँदैन के हो गुड टच, के हो ब्याड टच भन्ने कुराहरू थाहा हुँदैन। त्यही भएर उनीहरूलाई जानकारी गराउनको निम्ति पनि यो गुड टच ब्याड टच के हो भन्ने कुरा शिक्षकहरूले पनि भनिदिनुपर्छ, त्यस्तो कुराहरू सिकाइदिनुपर्छ। र आज यही गुड टच के हो त, वाट इज गुड टच एन्ड वाट इज ब्याड टच भन्ने विषयमा चाहिँ एउटा प्रेजेन्टेसन दिनको लागि म स्टेजमा दिया बहिनीलाई निम्त्याउन चाहन्छु। प्लिज जोरदार तालीले स्वागत गरौँ दिया। दिया बहिनी आफै पनि सानै छिन् र उनलाई सानैमा यति ठुलो कुराहरूको ज्ञान भइरहेको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ, त्यसै कारण भाइ बहिनीहरूले एकदमै ध्यान दिएर सुनिदिनु है। नमस्ते, मेरो नाम दिया कोजो हो, म कक्षा छमा पढ्छु। मेरो विद्यालयको नाम श्री चुना देवी माध्यमिक विद्यालय हो। आज ब्याड टचको बारेमा भन्न गइरहेको छु। कसैले हामीलाई नराम्रो सोचाइले छुनलाई ब्याड टच भनिन्छ। जस्तै हाम्रो शरीरको कुनै पनि अङ्गमा नराम्रो सोचाइले छोएमा, हाम्रो शरीरको महत्त्वपूर्ण अङ्गहरूमा छोएमा, त्यो ब्याड टच हो। कसैले हामीलाई त्यो पार्टहरूमा छोयो भने चाहिँ हामीले के भन्न सक्नु पर्यो, हे स्टप इट भनेर आफ्नो नजिकको प्यारेन्ट्सलाई अनि टिचरहरूलाई चाहिँ इन्फर्म गर्न सक्नु पर्यो। दिस इज फर गर्ल्स एन्ड बोइज बोथ है, दुवैजनालाई ब्याड टच। थ्याङ्क यू। अब गुड टच चाहिँ के हो त, त्यसो भए के हो त बहिनी? जस्ट अब हेडमा नर्मली थोको छ भने साबास भन्दाखेरि टिचरहरूले अथवा अभिभावकहरूले पनि साबास भनेर टाउकोमा छुनुहुन्छ भने द्याट इज अ गुड टच है। यु निड नट रियाक्ट इन अ नेगेटिभ वे।
अब जस्तो सोल्डरहरूमा पनि सोल्डरहरूमा कसैले थप्त पाउँछ, राम्रो गऱ्यौ तिमीले परीक्षामा राम्रो गऱ्यौ भने कसैले सोल्डरमा थप्त पाउँछ, द्याट इज अ गुड टच है. नेक्स्ट इज ह्यान्डसेक. ह्यान्डसेक इज अल्सो अ गुड टच, अनलेस कसैले हात छेउ गरेर ह्यान्डसेक गरेको छ भने चाहिँ नगर्नु, नत्र चाहिँ इट इज अ गुड टच है. एकदम फ्रेन्डली वेमा यु क्यान फिल इट, एकदम फ्रेन्डली वेमा त्यस्तो इन्टेन्सन नभइकन हब गरेको छ, अँगालो मारेको छ भने पनि इट्स अ गुड टच, यु क्यान से द्याट है. तर कति कुराहरू चाहिँ आफैले पनि फिल गर्नुपर्ने हुन्छ. थ्याङ्क यू. आजको टपिकमा पनि यो अवेरनेस रेजिङ, एज अ अवेरनेस रेजिङमा चाहिँ हामीले रेपको इस्युलाई चाहिँ एकदमै मध्यनजर गरेर चाहिँ यो इस्युलाई चाहिँ हामीले राखेका छौँ. र त्यसको लागि चाहिँ what is violence, what is rape, how do you prevent yourself from happening such events bhanera chai tesko barema kei kura discuss garna ko lagi chai ma Susmita Shah lai stage ma nimtauna chahanchu. Susmita Shah yaha upasthit sampurna mahan bhav haru ma Susmita Shah ko tarfa bata nyano abhivadan. As a ifae sastha dara health and counseling awareness raising program hamle ayojana garna ko lagi raheka chhau, jasma chai ma नो भायोलेन्स र नो रेप केसलाई अगाडि बढाउन गइरहेका छौँ. यहाँ सबैले थाहा भइरहेकै कुरा हो, अहिले नेपालमा धेरैजसो महिलाहरूलाई बलात्कार गरेको कुराहरू सबैजनाले सुनिराख्नु भएकै छ. अहिले नेपालमा धेरैजसो घटनाहरूमध्ये यस्ता महिलाहरूलाई गरिने क्रियाकलाप चाहिँ धेरै बढिरहेको छ, जसमा अस्तिमा मात्र पनि निर्मला पन्तको बलात्कार भएको थियो, जसको अहिलेसम्म पनि कुनै खोज भएको छैन, पत्ता लागेको छैन. त्यसैले गर्दा यसमा निर्मला पन्तको रेप हुनुमा यसमा 75% ऊ आफैको पनि गल्ती रहेको छ, किनकि ऊले आफै साथीको घरमा होमवर्क गर्न जानको लागि आफ्नो अभिभावकले नसोधिकन गएको कारणले गर्दा उसको रेप केस हुन पुगेको छ. त्यसैले गर्दा हामी पनि हामीले नचिनेको मान्छेहरूसँग जानु हुँदैन, उनीहरूले बोलायो भन्दैमा उनीहरूसँग हिँड्नु पनि हुँदैन, जसले गर्दा यस्ता रेप केसहरूमा फस्न सकिन्छ. अहिले नेपालमा यस्ता रेप केसहरू धेरै बढ्न गएको कारणले गर्दा हामी आफू महिलाहरू नै हामी आफै नै अवेर हुनुपर्दछ. यसमा बोइजको मात्र दोष हुँदैन, यसमा अहिले निर्मला पन्तको जसरी रेप केसको कारण हत्या भएको छ, उसको पनि यसमा 75% उसकै दोष रहेको छ. यदि उसले आफ्नो अभिभावकलाई भनेर कतै नगएको भए सायद उसको यस्तो घटना अहिले हामीले सुन्नुपर्ने थिएन. यस्तो रेप केस अगाडि बढ्न नदिनको लागि हामी महिला आफै नै सचेत हुनुपर्दछ. हामी आफै सचेत भयो भने हामी यस्ता जोखिम क्रियाकलापहरूबाट हामी वञ्चित रहन सक्दछौँ. हामीले यस्ता रेप केसहरूलाई चाहिँ अब हटाउनु पर्दछ, यसका लागि हामीहरू सबैजना अगाडि बढ्नुपर्दछ. अहिले महिलामाथि हुने हिंसा विरुद्धका कामहरू पनि धेरै अगाडि बढेको कारणले गर्दाखेरि यसमा हामी आफै महिला नै अवेर हुनु आजको लागि यस जरुरत रहेको देखिन्छ. त्यसैले अब नो रेप केस नो भायोलेन्स. थ्याङ्क यू. घटनाहरू निर्मला पन्तको घटनाहरू पनि एकदमै धेरै आइरहेको छ, यो न्युजमा पनि आइरहेको छ. र के थियो के रहेछ त न्युज भन्ने कुरा थाहा नपाउनु भएको जति पनि हुनुहुन्छ श्रोताहरू, उहाँहरूलाई पनि भनेर गइसकेकी छिन्, अब त प्रकाश पनि भइसक्यो होला के रहेछ त भन्ने कुराहरूमा. अब भने हामी कम्युनिटी प्रोजेक्ट वर्क जुन हामीले अहिले गरिरहेका छौँ, यो जुन अर्गनाइज गरिरहेका छौँ, यस्तो कम्युनिटी प्रोजेक्ट वर्क चाहिँ के हुन्छ, कति कति हामीले चाहिँ कतिवटा कम्युनिटी प्रोजेक्ट वर्क गरिसक्यौँ, र के हो कम्युनिटी प्रोजेक्ट वर्क गर्दा के हुन्छ, र स्कुलले पनि गर्न सक्छ सक्दैन, यस्ता कुराहरू चाहिँ यो विषयमा चाहिँ केही कुरा राख्नका लागि म बहिनी सञ्चितालाई स्टेजमा निम्ताउन चाहन्छु. जोरदार तालीले स्वागत गरौँ बहिनी सञ्चिता. सर्वप्रथम तपाईँहरू सबैलाई मेरो तर्फबाट न्यानो अभिवादन. म चाहिँ आज कम्युनिटी प्रोजेक्ट वर्कको बारेमा थोरै आफ्नै कुराहरू प्रस्तुत गर्न गइरहेको छु. कम्युनिटी प्रोजेक्ट वर्क भनेको समूहमा मिलेर समुदायमा आइपर्ने विभिन्न प्रकारका समस्याहरूलाई समाधान गर्ने एक किसिमको कार्य हो. यो किन र कहाँ गरिन्छ भने समुदायमा समस्याको समाधान गर्नको लागि गरिन्छ. यसले समाजका समस्याहरूलाई समाधान गरिदिन्छ र काम छिटो छरीको रूपमा सम्पन्न हुन सक्छ. तपाईँहरूले यो चित्रमा के देख्नु भएको छ त? यहाँ चाहिँ सबैजना मिलेर काम गरिरहेको छ. यसरी सबैजना मिलेर काम गर्नुपर्दछ, किनभने यसरी मिलेर काम गऱ्यो भने छिटो छिटो नै सम्पन्न हुन्छ, राम्रो नै हुन्छ.
धन्यवाद। कम्युनिटी प्रोजेक्ट भनेको चाहिँ हामी कम्युनिटीमा गएर कम्युनिटीमा जाने अनि त्यस कम्युनिटीमा कस्तो खालको समस्याहरू परिरहेछ त्यस्तो समस्याहरूलाई चाहिँ पिकअप गरेर ल्याउने र अनि त्यसपछि फिल्ड भिजिट भइसकेपछि हामीले प्रपोजल बनाएर अफिसमा बुझाउँछौँ अनि त्यो पारित भएपछि हामीले 25% चाहिँ इफोरीले दिन्छ र 25% चाहिँ कम्युनिटीले बियर गरेर कम्युनिटीको मान्छे मिलेर गर्छौँ। आजको हाम्रो यस प्रोग्राम पनि हामीले स्कुल विद्यालय र इफोरी मिलेर गरेको छ। यो पनि हाम्रो कम्युनिटी प्रोजेक्ट वर्क हो। यसमा 75% हामीलाई स्कुलले हेल्प गर्नुभएको छ भने 25% इफोरीले है। अनि तपाईँहरूले पनि कुनै ठाउँमा गएर फिल्ड भिजिट गरेर अथवा आफ्नो गाउँमा कुनै पनि किसिमको समस्याहरू छ भने तपाईँहरूले पनि यस्तै एउटा रिपोर्ट बनाउन सक्नुहुन्छ। जस्तै खानेपानीको रिपोर्ट बनाउन सक्नुहुन्छ, हेल्थ सम्बन्धी अथवा काउन्सिलिङ सम्बन्धी कुनै प्रोग्रामहरू ल्याउन सक्नुहुन्छ अथवा टोयलेटहरू बनाउने विभिन्न प्रोग्रामहरू तपाईँहरूले एरेन्ज गर्न सक्नुहुन्छ यदि चाहनुहुन्छ भने है। त सबै नानीहरूको एटेन्डेन्स लिने क्रममा नानी चाहिँ एकजना आकृति भनेर आएँ चाहिँ स्कुल नै आउनुभएको हुँदैन रहेछ। अनि मैले एटेन्डेन्स लिँदाखेरि वेज आकृति भन्दाखेरि चाहिँ सबैजना नानीहरूले सिज एब्सेन्ट फ्रम मेनी डेज, उहाँ चाहिँ धेरै दिनदेखि एब्सेन्ट हुनुहुन्छ भनेर भन्नुभयो है। अनि त्यसपछि मैले चाहिँ एकजना बहिनीलाई उसको जोडे घर देख्नु भएको थियो त्यो बहिनीलाई चाहिँ लिएर गएर उसको होम भिजिट गरेर जाँदाखेरि म त वास सक है मलाई त एकदमै सरप्राइजमा हुनुहुन्थ्यो किनभने उहाँले आफ्नो छोरीलाई ड्रेस लगाएर स्कुल पठाउनु भएको छ, फेरि छोरी स्कुल छुट्टी गएपछि घर फर्किनु भएको छ, बिहान जुन क्राउन हुन्थ्यो त्यो क्राउन भइरहेछ तर सिज एब्सेन्ट इन द स्कुल, केको कारणले हो त भनेर हामी जाँदाखेरि चाहिँ मधु वास्तु सक है मम्मी एकदमै सरप्राइजमा हुनुहुन्थ्यो, मैले सधैँ मेरो नानीलाई स्कुल पठाइरहेको छु म कहाँ गइरहेको छ भनेर। अनि त्यसपछि हामीले कुरा गऱ्यौँ, उसको मम्मीलाई सोध्नुहुन्छ तर केही बोल्दैन। अनि पछि मैले उसलाई फकाएर सोद्धाखेरि तिमी कहाँ गर्थ्यौ भन्दाखेरि चाहिँ उसले के भन्छ भने मलाई होमवर्क गर्न गाह्रो भयो, मलाई आएन, मलाई टिचरहरूले गाली गर्नुहुन्छ, त्यसैले मैले होमवर्क गर्न जानिनँ, त्यसैले म स्कुल गइनँ भनेर भन्दाखेरि अनि त्यसपछि ल ठिकै छ भनेर हामीले ठुलो दिदीहरूले चाहिँ सानो बहिनीहरूलाई ट्युटरिङ क्लास राखेका थियौँ। जुन ट्युटरिङ क्लास यहाँलाई थाहा छैन होला, यहाँ पनि दुई तिन वर्ष भइसक्यो ट्युटरिङ क्लास नानीहरूले ह्यान्डल गराएछन्। त्यो चाहिँ यति इफेक्टिभ छ, यति राम्रो छ, ठुलो दिदीहरूले चाहिँ सानो भाइ बहिनीहरूलाई चाहिँ गाइड गर्नुहुन्छ। ल ब्याकपोकेर सारा सारा स्कुल जाने नखेली त है आज चाहिँ खाजा खाऊ यता बस्छ त ब्याग उता राखेर आऊ। अब के भन्ने तिमी त मैले खाजा अब उनीहरू आउँछ होइन नि आउन छोरी पनि त
नानी उता खेल्न गइराछे नानी तिमी कता हो यता उता दिहरु भेट्न आउनु भएको छ नमस्ते के छ कोकिला तिम्रो हाल खबर ठिकै छ स्कुल गएको छैनौ कति दिन भयो के छ ए हो र मेरो नानी त जहिले स्कुल गइरहेछ त स्कुल घरबाट ड्रेस लगाएर खाना खाएर जहिले स्कुल जान्छ त ब्याग बोकेर स्कुल जाने भनेर स्कुल गइरहेछ त जहिले कहाँ गयो त मेरो नानी स्कुलमा आइपुगेको छैन मेरो नानी स्कुलमा गएर कहाँ जान्छ त जहिले बाटोमा खेलेर बस्छ कि क्या हो नानी तिमी कहाँ जान्छौ जहिले घरबाट त स्कुल जाने भनेर जान्छौ त के भयो बोल न के कोपिला यता आऊ त के भएको किन स्कुल नगएको भन न मलाई होमवर्क गर्न नि आउँदैन अनि सर मिसले कराउनुहुन्छ होला ए रूपा त्यसो भए हामी एउटा ट्युसन क्लास राखौँ न त हुन्छ बेलुका बेलुका जहिले पनि अब सानो नानी के सानो नानीहरूलाई ठुलो ठुलोहरूले ट्युसन क्लास राख अनि त्यसपछि सिकाऊ होमवर्कहरू हुन्छ अब त्यहाँ ट्युसन क्लास कोपिला पनि जाने घरबाट त आजकल त स्कुल जान पनि खुसी भएर जान्छ सधैँ थोरु थोरु जान्छ म पनि आजकल स्कुल भिजिट गरिरहेको छु सधैँ एटेन्डेन्स छ उसको स्कुलमा नमस्ते नमस्ते के गरिरहेको तिमी अहिले ए होमवर्क गरेको छौ हिजो मैले दिएको होमवर्क गरेको त छ नि तिमीले खै देखाउ त यसरी नै गरेर लिएर आऊ है अबदेखि जहिले यसरी नै गर्नु अब म जान्छु तिमी नि घर जाऊ ल ड्रामाबाट जुन मेसेज रिफ्लेक्ट गर्न खोजिएको थियो त्यो भनेको चाहिँ तपाईँहरू जस्तो सिनियर दाइ दिदीहरू जो हुनुहुन्छ आफ्नो भाइ बहिनीहरूलाई चाहिँ उनीहरूलाई ट्युटरिङ क्लास अर्थात् जति आफू फ्री टाइममा फ्री भएको बेलामा चाहिँ भाइ बहिनीहरूलाई पढाइकै कुरा मात्र नभइकन अरू कुराहरूमा पनि गाइडेन्सहरू प्रोभाइड गर्ने हेल्प गर्ने गरिदिनु पऱ्यो त्यो गर्दाखेरि चाहिँ आफ्नो स्कुलको सबै विद्यार्थीहरू चाहिँ सबैजना एकैचोटि तपाईँहरू अपडेट भएर आउन सक्नुहुन्छ होइन यति भन्दै अब भने हामी फेरि नयाँ टपिकमा लाग्छौँ र हाम्रो अर्को टपिक भनेको चाहिँ कार छोडेर हामी अहिले चाहिँ अब पिएच भनेर चाहिँ हामीले अर्को एउटा नयाँ टपिक चाहिँ इन्ट्रोड्युस गराएको छौँ पिएचको फुल फर्म भनेको चाहिँ पर्सनल एन्ड इमर्जेन्सी हेल्थ केयर भन्छ र पर्सनल एन्ड इमर्जेन्सी हेल्थ केयरमा चाहिँ हामीले हेल्थ रिलेटेड डिफ्रेन्ट टपिक्सहरूमा चाहिँ डिस्कस गर्ने गर्छौँ बहिनीहरूसँग र उनीहरूले अहिलेसम्म के बुझे त भन्ने कुराहरू चाहिँ तपाईँहरूसम्म उनीहरूले प्रस्तुत गर्छन् सर्वप्रथम हेल्दी फुड्सहरू चाहिँ के हो त भन्ने कुराहरू चाहिँ कुराहरूको जानकारी गराउनुको लागि म बहिनी सङ्गीता ढकाललाई अगाडि आउन अनुरोध गर्दछु हेल्दी फ्रुट्सले चाहिँ हाम्रो शरीरलाई धेरै फाइदा गर्छ हाम्रो शरीर स्वस्थ राख्छ त्यसैले हामीले हेल्दी फ्रुट्सहरू खानुपर्छ नमस्ते मेरो नाम सेलिना तामाङ हो म आज तपाईँहरूलाई अनहेल्दी फुड्सको बारेमा बताउन गइरहेको छु यसले हामीलाई स्वास्थ्यको लागि फाइदा गर्दैन र जङ्क फुडहरूले गर्दा हामीलाई असर हुन्छ हामीले जङ्क फुडहरू खाने छोडेर र घरको खानाहरू ताजा खानाहरू खानुपर्छ कुकी चौचौ ललिपप अनि चिजपल जस्ता आदिहरू जङ्क फुडहरू हुन् यसले हाम्रो शरीरले नकारात्मक स्वास्थ्य असर गर्दछ भन्ने भाइरसले लाग्ने रोग हो यो रोग लागेमा हामीले घरमा नै सावधानी अप्नाउन सकिन्छ यो रोग लागेमा हामीले तुलसी पानी र जिरा पानी खाएमा रुगाखोकी कम हुन सक्छ आशिष
तुलसीको पत्ता यो बडी नै युज हुने भएको कारणले सबले आफ्नो घरमा रोप्दा नि हुन्छ। जिराले नि हामीलाई धेरै नै हेल्प गरिरहेको हुन्छ हाम्रो स्वास्थ्यको लागि, त्यसैले जिरा पानी पनि बढी मात्रामा खाँदा प्रयोग गर्दा सबैलाई राम्रो हुन्छ। तुलसीको तुलसीको पत्ता चाहिँ यति धेरै युजफुल छ, यति धेरै काम लाग्छ भनेर हाम्रो नानीले भनेर जानुभयो, तर बिस्तारै भन्नुभयो, सुन्नुभयो कि सुन्नुभयो होइन। तुलसीको पत्ता रुगाखोकीले एकदमै तपाईँ ग्रस्त हुनुहुन्छ भने तपाईँ एक्कासी डाक्टरकोमा औषधि खाइहाल्नु, हेल्थको लागि राम्रो हुँदैन र त्यसलाई चाहिँ हामीले घरैमा अलिकति सावधान हुन सकिन्छ। जस्तै बेलुका सुत्नुभन्दा अगाडि अथवा तुलसी पानी त दिनैभरि खाए पनि हुन्छ, तुलसीको पानी उमाल्ने र त्यसमा तुलसीको पत्ता राख्ने र अनि उमालिसकेपछि मजाले एकछिन उमालेर त्यसलाई बोतलमा राखेर दिनभरि खान सकिन्छ। यसले गर्दाखेरि रुगाखोकी कम लाग्छ र पछि लाग्नै पनि दिँदैन है। अनि त्यसको साथसाथै जिरा पानी पनि बेलुका राति स्पेसल्ली जाडो मौसममा चाहिँ बेलुका राति सुत्दाखेरि जिरा पानी खाएर सुत्दा एकदमै राम्रो। मेन्सुरेसन महिनावारी चक्र है, मैले अलिकति भनिदिएँ। मेन्सुरेसन भनेको चाहिँ मेन्सुरेसन भनेको के हो स्पेसल्ली कसले भन्न सक्नुहुन्छ? भन्न सक्नुहुन्छ मेन्सुरेसन भनेको के हो? महिनावारी, महिनावारी भनेको के हो? पर सर्नु, मेन्स हुनु, अनि अरू के भन्छ? रजस्वल हुनु, अनि अर्को नछुने हुनु। माइ गड, कति त धेरै नाम छ है। अनि हाम्रो चाहिँ के छ भने एभ्री गर्ल एभ्री वेयर पिरियड भनेको छ, सबैजना केटीहरू सबै ठाउँ मेन्सुरेसन छ। यो त अमेरिकन हो, यो त मेन्स हुँदैन, यो त अफ्रिकातिरबाट आएको हो कालो मान्छे त, यो त मेन्स हुँदैन, यो त नेपाली हो न गौ गोरो छ, यो त मेन्स हुँदैन, त्यस्तो हुँदैन। सबैजना केटीहरू सबै ठाउँमा मेन्स हुन्छन् है त। अनि यो चाहिँ हामी चाहिँ मेन्सुरेसन चाहिँ कति हुन्छौँ भने हाम्रो मेन्सुरेसन पिरियडदेखि हाम्रो मेन्सुरेसन स्टप हुने दिनसम्म हामी 3000 दिन चाहिँ मेन्सुरेसन हुन्छौँ रे। कति हजार दिन? 3000 दिन। अनि त्यसपछि हाम्रो बानीहरू चाहिँ के छ भने आज मलाई पेट दुख्यो म स्कुल जाँदिनँ है। हाम्रो एकदमै के अरे त्यो बहाना गर्ने चाहिँ बाटो भइरहेछ मेन्सुरेसन, स्पेसल्ली गर्ल्स नानीहरूलाई चाहिँ, किनभने मलाई पनि पेट दुख्छ, म स्कुलमा काम गर्छु, मैले पेट दुखेर 3-4 दिन स्कुल गएन भने मेरो कति धेरै दिन एब्सेन्ट भएर स्यालेरी काटिन्छ, महिनाको 4 दिनको स्यालेरी कट हो कि होइन? हो, त्यसरी नै तपाईँहरूको पनि, तपाईँहरू 4 दिनसम्म पेट दुख्यो भनेर स्कुल आउनु भएन भने 4 दिनको पढाइ कट हो कि होइन? हो, त्यसैले इट्स अ नेचुरल थिङ्स। मेन्सुरेसन भनेको नेचुरल थिङ्स हो, यो जो पनि केटी मान्छेलाई हुन्छ जसलाई पनि हुन्छ भनेर थिङ्क पोजिटिभ एन्ड कम टु द स्कुल ओके। मेन्सुरेसन चाहिँ एक दिनदेखि एकदमै अब धेरै ब्लिडिङ हुने, पेटहरू दुख्ने हुन्छ, त्यसपछि 6 दिनदेखि 6-7 दिन चाहिँ त्यति कोहीलाई नहुन पनि सक्छ, हुन्छ पनि कोहीलाई त्यस्तै अब। अनि हामी मेन्सुरेसन चाहिँ साधारण 28-32 दिनसम्म हुन्छ, यहाँभन्दा कि 10-15 दिनमै हुने अथवा 2-3 महिनासम्म नहुने। यस्तै प्रब्लमहरू आयो भने चाहिँ डक्टरकोमा जानुपर्छ है। पाठेघर हाम्रो भजनाभन्दा माथि र नाइटोभन्दा तल हुन्छ, पाठेघर चाहिँ यहाँनिर बस्छ। पाठेघर कत्रो हुन्छ थाहा छ? मुठी जत्रो हो। कत्रो हुन्छ? हो, यु आर सो लक्की गाइस, तपाईँ यत्रो मुठी जत्रो पाठेघरबाट यति ठुलो हुँदै हुनुभएको छ आज हो कि होइन? थाहा थियो कसैलाई तपाईँ यत्रो पाठेघरमा बसेर आउनुभएको मान्छे हो कि होइन? हो। अनि मेन्सुरेसन चाहिँ केटा मान्छेहरू पनि मेन्सुरेसन हुनुहुन्छ? हो, दे आर नट लक्की दिस मच, वी आर लक्की गाइज, यस एन्ड नो? यस एन्ड नो? यदि हामी मेन्सुरेसन भएन भने क्यान वी बी अ मदर? नो। सो
कि गाइज त्यसैले हामी त त्यसैले त हामी मेन्सुरेसन हुन्छौँ नि हो कि होइन हो यु सुड थिङ्क वी आर सो लक्की गाइज हामीले मुठी जत्रो एउटा पाठ्यघरमा राखेर बेबी बर्थ गर्न सक्छौँ वी आर सो लक्की वी आर सो ब्रेभ यस अर नो यस सो इट इज रिलेटेड विथ द मन्त्र अल्सो 25-27 भनेर तपाईँहरूले अघि नै सुनिसक्नुभयो 25 हामीले के गर्ने पढ्ने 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 नो बोयफ्रेन्ड नो गर्लफ्रेन्ड है अनि त्यसपछि सन्तान 27 वर्षपछि भनेको कारण के हो तपाईँकै हो शनि मुठी जत्रो पाठ्यघर डेभलप भइसकेको हुँदैन त्यसैले तपाईँले चाहिँ 27 वर्षभन्दा अगाडि सन्तान जन्माउनु हुँदैन बुझ्नुभयो बुझ्यो है त अब मेन्सुरेसन कसरी हुन्छ अहिले हाम्रो शरीरमा चाहिँ पाठ्यघरमा दुईतिर अन्डा हुन्छ त्यस अन्डामा चाहिँ ओभरी हुन्छ ओभरीमा चाहिँ मेन्सुरेसनको टाइममा चाहिँ दायाँतिर अथवा बायाँतिरबाट एउटा एग चाहिँ डिम्बा चाहिँ के भएर आउँछ एक्टिभ भएर निस्किन्छ है अनि त्यसपछि यो एग चाहिँ फेलिपियन ट्युब हुँदै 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 आउँछ जब यहाँ फेलिपियन ट्युबमा त्यो अन्डा गएर बसेको बेला यदि अपोजिट सेक्स भयो भने तपाईँहरूको बच्चा हुन्छ हामीहरूको बच्चा बस्छ है अनि त्यसपछि यदि भएन उसले त्यहाँ बसेर उसले अपोजिट त्यो हल्ला गर्दै हुन्छ है त्यसपछि बच्चा हुँदैन अब उसले त्यो ऊहरू नपाएपछि अब के गर्छ ऊ यहाँ हुँदै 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 गएर पाठ्यघरमा गएर बस्छ है अनि त्यसपछि पाठ्यघरको त्यो ब्लडहरू चाहिँ भित्ताहरूमा लेयर लाग्न थाल्छ रातो रातो भाग देखाएको छ देख्नु भएको छ अनि त्यसपछि त्यहाँ पनि गएर अन्डाले वेट गरेर बस्छ है अनि त्यहाँ त्यसपछि पनि त्यहाँले केही पाएन भने फेरि मेन्सुरेसनको रूपमा ब्लडहरू टुक्रिँदै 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 के अरे पाठ्यघरकोबाट अनि योनि हुँदै बाहिर निस्किन्छ है त्यसैले अनि यो ब्लड चाहिँ भित्तामा टाँसिएर बसेको भएर हामीलाई मेन्सुरेसनको टाइममा धेरै पेट दुख्ने त्यसै कारणले हो त्यो ब्लडहरू चाहिँ त्यो सिमेन्टी लगाएको जस्तो भित्तामा टाँसिएर बसिरहेको हुन्छ नि त्यो क्र्याक क्र्याक भएर आउँदाखेरि चाहिँ हामीलाई पेट दुख्छ कसैलाई ढाड दुख्छ कसैलाई खुट्टा दुख्छ हो अनि त्यो कारणले चाहिँ हामीलाई दुख्छ त्यसै इट्स अ नेचुरल प्रोसेस भनेर हामीले के गर्नुपर्छ वी सुड थिङ्क पोजिटिभ है अनि तपाईँहरूलाई एउटा उपाय पनि छ यदि तपाईँहरूलाई पेट धेरै दुख्यो तपाईँलाई स्कुल आउनै गाह्रो भयो भने तपाईँले के गर्नु बिहान उठ्ने बित्तिकै एक बोतल पानीलाई चाहिँ मजाले बिर्को लगाएर घाममा मजाले सुकाइदिनुहोस् अनि त्यसपछि स्कुलबाट फर्केर घर जानुहोस् त्यो बोतललाई चाहिँ रोलिङ गर्दै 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 यसरी रोलिङ गर्दै गर्दै आफ्नो पेटमा राख्नुहोस् इट विल बी फाइन है त्यो तातो हुन्छ तपाईँको सबैजनाको घरमा हट वाटर नहुनसक्छ यदि छ भने तपाईँले हट वाटर सेकेर पनि बस्न सक्नुहुन्छ स्पेसली तातो पानी मजाले खाएर रेस्ट गर्ने न्युट्रिसन खानेकुराहरू खाने है त अब मेन्सुरेसनको बारेमा प्रश्न भयो भयो अब त्यसै गरी मेन्सुरेसन त भयो अब हामीले त्यसलाई कसरी जोगाउने त कसरी जोगाउने होला यत्तिकै फाल यत्तिकै छोडिदिने हो के गर्नुपर्छ हो सेनिटरी प्याड लाउनुपर्छ अब प्याडको बारेमा चाहिँ कुरा गर्न आउँदै हुनुहुन्छ रूपा महामारी हुँदा रगत बाहिर जान नदिनका लागि प्रयोग गरिने सामानलाई प्याड भनिन्छ रियुजेबल प्याड भनेको महिलाहरूले एकचोटि प्रयोग गरेपछि पुनः प्रयोग गर्न मिल्नेलाई रियुजेबल प्याड भनिन्छ युजेबल प्याड भनेको एकचोटि प्रयोग महिलाहरूलाई रन्सा भएको महिलाहरूले एकचोटि प्रयोग गरेपछि पुनः प्रयोग गर्न नमिल्ने सामानलाई युजेबल प्याड भनिन्छ यसका फाइदा र बेफाइदाहरू निम्न अनुसार छन् युजेबलको फाइदा र बेफाइदाहरू नम्बर एक वातावरण प्रदूषण हुन्छ पुनः प्रयोग गर्न मिल्दैन स्वास्थ्यलाई असर गर्छ रसायनहरूको प्रयोग गरिएको हुन्छ रियुजेबल प्याडको फाइदाहरू
यसलाई धुनु परेन, बोक्नु परेन, अनि हिँड्नलाई सजिलो हुन्छ। युजेबल प्याडको फाइदाहरू: वातावरण प्रदूषण हुँदैन, पुनः प्रयोग गर्न मिल्छ, स्वास्थ्यलाई असर हुँदैन र रसायनको प्रयोग गरिएको हुँदैन। भर्खरै नानीले रियुजेबल र युजेबल प्याडको बारेमा भनेर जानुभयो। हामीसँग यहाँ दुई थरीको प्याडहरू छ। रियुजेबल भनेको चाहिँ हामीले पुनः प्रयोग गर्न सक्छौँ, त्यसलाई धोएर फेरि लगाउन सकिन्छ, फेरि प्रयोग गर्न सकिन्छ भने। युजेबल भनेको चाहिँ हामीले प्रयोग गर्न सक्दैनौँ, तर हामीसँग गाह्रो चाहिँ यो छ, रियुजेबल प्याड प्रयोग गर्न धेरै गाह्रो छ, झन्झट छ, पोकेर हिँड्नुपर्छ, धुनु पऱ्यो, घाममा सुकाउनु पऱ्यो, पट्टाएर फेरि अर्को टाइमको लागि राख्नु पऱ्यो। तर युजेबल प्याड के छ, सजिलो छ, छिटो छिटो लगायो, छिटो छिटो गयो, धुनु परेन, फ्यालिदियो, भयो, हो कि होइन? हो। तर हाम्रो वातावरणमा कसले चाहिँ असर धेरै गर्छ, कुन चाहिँ प्याडले गर्छ? युजेबल प्याडले, हो कि होइन? यो युजेबल प्याड त वातावरणमा गल्नकै लागि नै 450 वर्ष लाग्छ अरे। इमेजिन गर्नुहोस् त, हामी यति धेरैजना मान्छेले युज गरेको प्याडहरू लगेर वातावरणमा फालेपछि हाम्रो वातावरण भोलि कै होला? सोच्नु पऱ्यो कि परेन? पर्यो। अब हामीले कुन चाहिँ प्याड प्रयोग गर्ने होला त, रियुजेबल अर युजेबल? रियुजेबल है त। अब तपाईँहरूलाई म रियुजेबल प्याडको एउटा स्याम्पल देखाउन गइरहेको छु। यो रियुजेबल प्याड हो। तपाईँहरूले यो प्याडलाई ब्यागमा राखेर शैक्षिक भ्रमणमा जान सक्नुहुन्छ, तपाईँ विद्यालय आउन सक्नुहुन्छ, तपाईँ मामा घर जान सक्नुहुन्छ, तपाईँ अङ्कलको घर जान सक्नुहुन्छ, आन्टीको घर, अनि तपाईँ आफ्नो घर बस्न सक्नुहुन्छ। यो चाहिँ लेयरहरू, यो चाहिँ कपडा है, यो चाहिँ कपडा, अनि यो कपडा, अनि यसको यस्तै यो सपोर्टर गाग, यसमा सानो पात्रो प्लास्टिक जस्तो औषधि राखेको छ, यसलाई धेरै धुन मिल्दैन। अनि यो युज्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ, यसले चाहिँ ब्लडलाई ट्रान्सफर हुन दिँदैन। तर यो के अरे प्याड जस्तो हाम्रो यत्रो बानी के छ, बिहानै आएर प्याड लगायो, दिनभरि प्याड नलगाउने, अनि फेरि घर जाने, अनि त्यो अनि केमिकल पनि भइरहेको हुन्छ, त्यो हामीले यादै नगरिकन त्यो युज गरेर हुन्छ, इट्स भेरी ब्याड फर गुड हेल्थ है। अनि त्यसपछि यसलाई चाहिँ अब के गर्नुपर्छ, यसलाई यहाँ राख्ने है, आफ्नो ब्लड कति भइरहेछ, ओभरफ्लो हुन्छ अथवा थोरै हुन्छ, त्यो अनुसार हामीले लिएर राख्न सक्छौँ। हामीसँग अरू पनि छ, त्यसलाई राख्ने र अनि त्यसले पनि पुग्यो भने हाम्रो घरमा भएको नरम तन्नाहरू अनि त्यसपछि आमाको धोतीहरूलाई पनि हामीले राख्न सक्छौँ है त, भेरी फ्रेङ्कली भनेको है, यसलाई अडाएर अनि हामीले लगाउन सक्छौँ है। अनि त्यसपछि हामीले स्कुलमा विद्यालयमा एक दुई दुई घन्टामा चेन्ज गर्न सक्छौँ नि, हामी चेन्ज गरेको प्याड चाहिँ हामीले टोइलेटमा लगेर यसमा राख्ने है, राखेर अनि यसमा दुई तिन थोपा पानी राख्ने, अनि प्याक गरेर आफ्नै ब्यागमा राख्ने, अनि घरमा लगेर धुने, मजाले धोएर फेरि कपडाले छोपेर सुकाउने होइन नि, फेरि घाममा सुकाउने, कहाँ सुकाउने, घाममा सिधा प्रकाश पर्ने ठाउँमा सुकाउने, अनि त्यसपछि फेरि राख्ने, पट्टाउने राख्ने। अनि यो एउटा प्याडले तपाईँहरूलाई कति वर्षलाई काम गर्छ थाहा छ, 4 वर्षलाई, कति वर्षलाई, 4 वर्षलाई। ल अब फाइदा भन्नुहोस् त, कति गर्न फाइदा भएछ, यसले पैसा खर्च भएन, वातावरणलाई प्रदूषण गरेन हो, अनि अर्को अनि बोकेर पनि हिँड्न पाइयो प्राउडली, हो कि होइन? हो। स्वास्थ्यलाई असर गरेन, केमिकल भएको प्याडहरू लाउनु परेन, त्यसपछि कपडाकै युज गर्न पाइयो, धेरै पैसा पनि खर्च भएन है त। मम्मीहरूसँग धेरै प्याड किन्नु पर्यो भने पैसा माग्नु पनि परेन हो, हो कि होइन? महिनावारी चक्रको बारेमा केही कुरा डिस्कस गरिदिएको बापत बहिनीहरूलाई चाहिँ सो थ्याङ्क यू फर द्याट। तपाईँहरूले पनि केही कुरा त पक्कै पनि आज सिक्नुभयो होला होइन, सिक्नु भएन, ओके, सो बोर लागेन होला है, यो के हो थाहा छ, कसलाई मनपर्छ चक्लेट, कसलाई मन पर्दैन, चक्लेट पनि मन पर्दैन। सो यो चक्लेट खानलाई चाहिँ म एउटा क्वेसन सोध्छु अनि त्यो क्वेसनको आन्सर जसले मिलाउँछ म त्यसलाई मात्रै दिन्छु है।
हाम्रो क्वेशन चाहिँ एकदम ध्यान दिएर सुन्नु है, एकदमै सजिलो छ र जसलाई आन्सर आउँछ त्यसलाई हात उठाएर भन्नुपर्छ है, ऱ्यान्डमली भन्नु पाउँदैन। सो हाम्रो क्वेसन छ, वाडी पारी सेतो बिचमा कालो के हो? गाउँ खाने कथा हो यो, फेरि एकचोटि है त, वाडी पारी सेतो बिचमा कालो कसले भन्यो? आऊ सो क्ल्याप फर भाइको लागि क्ल्याप गरिदिनु होला। कङ्ग्रेचुलेसन्स, तिम्रो नाम के हो? सन्देश भाइलाई कङ्ग्रेचुलेसन्स। अर्को पनि चकलेट खानु मन छ? खै त आन्सर भनेको सर। अर्को क्वेसन, अर्को चकलेटको लागि चाहिँ अर्को क्वेसन पर्खिनुपर्छ र अर्को क्वेसन चाहिँ हाम्रो नेक्स्ट पर्फर्मेन्सपछि है त। सो अब हाम्रो नेक्स्ट पर्फर्मेन्स चाहिँ रहेको छ दाँतको बारेमा डिस्क्राइब गर्न जाँदैछन् हाम्रो सुस्मिता बहिनीले। सो लेट्स वेलकम अन स्टेज। नमस्ते, मेरो नाम चाहिँ सुस्मिता, म कक्षा सातमा पढ्छु। दाँत भनेको के हो भने, दाँत भनेको मानिसको शरीरको एउटा महत्त्वपूर्ण अङ्ग हो। दाँतले हामीलाई खान चपाउनका लागि मद्दत गर्छ। यदि हाम्रो शरीरमा दाँत भएन भने हामीले खाना चपाउन सक्दैनौँ। दाँतलाई हामीले सधैँ सफा राख्नुपर्छ किनभने दाँतले हामीलाई सुरक्षित राख्छ। दाँत भएन भने हामीलाई जीवनयापन गर्न सक्दैन। अब के कुरा खायो भने चाहिँ वी कान्ट लाफ, हामी हाँस्नै सक्दैनौँ, हाम्रो दाँतै देखाउन सक्दैनौँ। बर्गर, आइसक्रिम, ललिपप, कोका कोला, ओ माइ गॉड, बट आई लभ कोका कोला। You can't love this ice cream? Yes, really we love ice cream, but if we have this ice cream, we should clean our mouth recently, yes or no? Yes. IFOI द्वारा सञ्चालित यो विविध अत्यन्त जानकारीमूलक कार्यक्रममा उपस्थित आदरणीय यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तिलक बहादुर तामाङज्यू, त्यसै गरी विभिन्न विद्यालयबाट पाल्नुहुने शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, मेरा शिक्षक साथीहरू तथा यसै विद्यालयमा अध्ययनरत प्यारा भाइ बहिनीहरू लगायत यो इफोईको सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत तर्फबाट र म सम्बद्ध रहेको निकाय श्री महाकाली माध्यमिक विद्यालयको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार। वास्तवमा यहाँ यतिखेर यो कार्यक्रम जुन भइरहेको छ, यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ। धेरैलाई लागिरहेको हुनसक्छ हामी कक्षा कोठाको पढाइ बिगारेर यस्तो कार्यक्रमतिर बसिरहेका छौँ भन्ने लागिरहेको हुनसक्छ। कदापि त्यस्तो होइन। कक्षा कोठाको पढाइभन्दा अहिले यो कक्षा कोठा बाहिरको यो हाम्रो बसाइ अत्यन्त उपलब्धिमूलक छ, अत्यन्त फाइदाजनक छ। यो एउटा पूर्ण मानिसको सम्पूर्ण व्यक्तित्व निर्माणसँग यो सिङ्गो कार्यक्रम जोडिएको छ, समेटिएको छ। यसले एउटा मात्रै कुराको ज्ञान दिएको छैन हामीलाई, धेरै कुराको, धेरै पक्षहरूको बारेमा हामीलाई जानकारी गराएको छ र यहाँ अघि धेरै सन्दर्भहरू पनि जोडिएका छन्, अत्यन्त राम्रा सन्दर्भहरू जोडिएका थिए। मैले एउटा क्वेसन गर्न चाहेँ यहाँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई। मैले एकचोटिमा तिनवटा स्याउ दिएँ भाइ बहिनीहरूलाई र फेरि दुईवटा स्याउ दिएँ भने भाइ बहिनीसँग कतिवटा स्याउ हुन्छ? अनि मैले फेरि तिनवटा बिरालो दिएँ भाइ बहिनीहरूलाई, फेरि त्यसपछि दुईवटा बिरालो दिएँ, कतिवटा बिरालो हुन्छ तिमीहरूसँग? एउटा विद्यार्थीले यही क्वेसन सोधेको बेलामा छवटा बिरालो हुन्छ मसँग भनेर पटक पटक जवाफ दिएछन् एउटा भाइले। तिनवटा बिरालो दिएको एकचोटि, अर्कोचोटि फेरि दुईवटा दिएको, अनि कतिवटा भयो भनेर सोध्दा जति पटक सोधे पनि छवटा बिरालो भयो मेरो त भनेर त्यो भाइले भन्दा रहेछन्। अनि फेरि उनलाई दोहोऱ्याएर सोध्यो, स्याउ सोध्यो, सुन्तला सोध्यो, अरू सबै सोद्धा उसले पाँचैवटा भयो भनेर भनेको थियो, हिसाब मिलाएकै थियो। अनि यो बिरालो सोद्धा चाहिँ किन यसले छवटा भन्यो भनेर पछाडि बुझ्दै जाँदा
अलरेडी उसको घरमा एउटा बिरालो रहेछ, त्यसकारण उसले मैले उसलाई घरमै बिरालो भएको मान्छेलाई एकचोटि तिनवटा दिएँ एकचोटि दुईवटा दिएँ भने अब कतिवटा भयो भनेपछि त उसले छवटा भयो भन्नु चाहिँ एकदम जायज थियो। अहिले यो सन्दर्भ पनि जोडिएको थियो, मलाई अत्यन्त मन पर्यो। र यहाँ हामी विद्यालय अभिभावकको लागि पढ्न आएका होइनौँ, यहाँ अहिले सुरुमा एउटा सन्दर्भ जोड्नु भएको थियो रञ्जना म्यामले, अभिभावकको लागि आयौँ, बाबाआमाको लागि पढ्न आयौँ, कसका लागि आयौँ, शिक्षकको लागि आयौँ भनेर। यद्यपि त्यहाँ रेटोरिक मिनिङ थियो होला, मैले त्यतातिर जान चाहिनँ, हामी आफ्नै लागि आएका हौँ, स्वास्थ्य हाम्रै लागि हो र पढाइ पनि हाम्रै लागि हो। यहाँ अहिले शिक्षाको महत्त्वको बारेमा धेरै कुरा उल्लेख भयो, मैले मात्रै फोर पिलर अफ एजुकेसनको बारेमा यहाँ थोरै चारवटा कुरा राख्न चाहेँ। एजुकेसनका चारवटा स्तम्भहरू छन् फोर पिलर अफ एजुकेसन भनेर, एउटा लर्निङ टु नो जान्नको लागि शिक्षा, अर्को लर्निङ टु बी केही हुनको लागि केही बन्नको लागि शिक्षा, लर्निङ टु डु केही गर्नको लागि शिक्षा, र लर्निङ टु लिभ टुगेदर सँगै बस्न मिलेर बाँच्नको लागि शिक्षा भनेर सिङ्गो शिक्षाका चारवटा पिलरहरू आधार स्तम्भहरू जसको बारेमा यहाँ अगाडि पनि सन्दर्भहरू जोडिसकेको छ। र हामीले यति रमाइलो तरिकाबाट यहाँ यति धेरै यहाँ डकुमेन्टहरू यहाँ प्रेजेन्टेसन भएको छन्, यहाँ हामीले अगाडि पनि हेर्न सक्छौँ होइन, गुड ह्याबिट फर स्कुल, ब्याड ह्याबिट एट स्कुल, गुड ह्याबिट एट होम, ब्याड ह्याबिट एट होम, यहाँ जीवनजल बनाउने तरिकाहरूदेखि लगायत सम्पूर्ण कुराहरूको बारेमा जानकारी, मैले त यसलाई एकदम प्याकेजमा दिएको जानकारी भनेर बुझ्छु। यस्तो अवसर बिरालै पाइन्छ। गुणस्तरीय जीवनयापनका निमित्त हामीमा हाम्रो व्यवहारमा भर पर्छ र मैले धेरै कुरा राखिरहेन, हामीले धेरै ज्ञान बाँडेछौँ विद्यालयमा, देशभरिका विद्यालयबाट धेरै ज्ञान बाँडिएको छ, सिप पम्प सिकाइएछ भन्ने लाग्छ मलाई पनि। यद्यपि ज्ञान पनि बाँडिएको छ, सिप पनि सिकाइएको छ, तर विद्यार्थी भाइ बहिनीहरूमा एटिच्युड निर्माण गर्न सकेनछौँ, हामीले बानी परिवर्तन गर्न सकेनछौँ, व्यवहार परिवर्तन गर्न सकेनछौँ, त्यो अत्यन्त दुःख लाग्छ मलाई। हाम्रो प्रत्येक विद्यार्थीलाई खाना खानुभन्दा अगाडि हात धुनु पर्दछ भन्ने कुराको जानकारी छ, यद्यपि अभिभावकलाई पनि छ, टिचरलाई पनि छ, सबैलाई छ। र हाम्रा प्रत्येक विद्यार्थीले खाना खानुभन्दा अगाडि हात धुनुपर्छ भन्ने पनि थाहा पाएको र छ स्टेपमा हात धुन उहाँहरूले धेरैचोटि सिकाउनु भएको छ, त्यो स्टेप पनि थाहा छ। यसको अर्थ मलाई सिप पनि थाहा छ भन्ने लाग्छ, ज्ञान पनि छ, सिप पनि छ। तर हाम्रा विद्यार्थी भाइ बहिनीहरूले खाना खानुभन्दा अगाडि त्यो छवटा स्टेप प्रयोग गरेर हात धुनुहुन्न। हामी शिक्षकहरू नै कति धोइरहेका छैनौँ होला। यसको अर्थ मैले के भन्न खोजेको भने, ज्ञान पाएर मात्रै हुँदो रहेनछ, सिप सिकेर मात्रै हुँदो रहेनछ, त्यसलाई हामीले हाम्रो व्यवहारमा जीवन पद्धतिमा बदल्न सकेनौँ भने त्यसबाट लिनुपर्ने फाइदा हामीले लिन सक्दैनौँ। तसर्थ ज्ञान, सिप र व्यवहार, अभिवृत्ति पनि भनिन्छ यसलाई, एटिच्युड पनि भनिन्छ, त्यो सकारात्मक व्यवहार हामीले प्रदर्शन गर्न सकेनौँ भने हामी चेन्ज हुँदैनौँ। यहाँ अघि दाँत कतिखेर माझ्नुपर्छ भन्ने कुरा पनि सुनाइएको थियो। मैले यो विद्यालयमा आएको पहिलो दिन 2071 साल कार्तिक 25 गते म यो विद्यालयमा हाजिर हुन आएको र म हाजिर भएको समयपछि मैले कक्षा 10 एउटा क्लास लिएको थिएँ। त्यहाँ तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सीताराम बस्ताकोटी पनि हुनुहुन्थ्यो र मैले यो मेरो सिन्धुलीको टिप्स भनेर जाने बेलामा, जाँदा जाँदै जानुभन्दा अगाडि भनेर विद्यार्थीहरूलाई कक्षा कोठामा, हामी सधैँभरि बिहान खाना खाइसकेपछि र बेलुका खाना खाइसकेपछि दाँत माझ्नुपर्छ, यदि बिहान उठ्ने बित्तिकै दाँत माझ्यौँ भने त्यो अर्थ हुँदैन, इनामेल जान्छ पनि भन्नुभयो। माझ्ने बित्तिकै हामी खानेकुरा खान्छौँ, हाम्रो दाँतमा 24 घन्टा फोहोरै फोहोर हुन्छ। यद्यपि बेलुकाको खाना खाएर माझ्यौँ भने कम्तीमा 10-11 घन्टा हाम्रो दाँत फोहोर मुक्त हुन्छ र हामी सफा हुन्छौँ भन्ने टिप्स मैले त्यो कार्तिक 25 गते यहाँको कक्षा 10 तत्कालीन विद्यार्थीलाई भनेको थिएँ र मैले क्लासरुमहरूमा पनि भाइ बहिनीहरूलाई भनेको छु। दाँतको मात्रै कुरा होइन, हाम्रा शरीरका सम्पूर्ण अङ्गहरू स्वस्थ राख्नुपर्छ र स्वस्थ जीवनयापन नै आजको आवश्यकता हो र स्वास्थ्य धन हो। र यसैसँग सम्बन्धित यहाँ धेरै विचारहरू, धेरै तरिकाहरू, धेरै आइडियाहरू सेयर भइरहेको छ, यसलाई ग्रहण गरौँ र जीवनमा लागू गरेर फाइदै फाइदा। अहिले यहाँ पढाइ भनेको थियो कति वर्ष, अरे 25 वर्षसम्म भनेको थियो होइन, अब यो यी सबै चिजहरू ग्रहण गरेर फाइदै फाइदा लिउँ भन्ने कुरा।
अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्कार। हात्तीको तिनचोटी अगाडि भनेको चाहिँ खाना बनाउनुभन्दा अगाडि, खाना खानुभन्दा अगाडि र बच्चालाई खाना खुवाउनुभन्दा अगाडि हो। अब पछिको चाहिँ टोइलेट गएर आएपछि अनि फोहोर कुराहरू चलाएपछि अनि बच्चाहरूको आसी धोइदिएपछि हामीले साबुन पानीले हात धुनुपर्छ। हो अब त अङ्क फोहोरहरू फाल्नुहोस् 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 न अङ्क फोहोरहरू निकाल्नुहोस्। नहौ पराउर ल अब यसलाई चाहिँ इङ्ग्लिसबाट कसरी भन्ने भने नहौ पराउर ओर भन्नेलाई डन्को तियार कम नियार नियार भन्ने नहौ पराउर ओर तिम्रो मै छु मेरो पोको छ र सिमसिमे पानीमा जल्ले बेमन गर जिन्दगानीमा भन्ने गीतलाई पुरै इङ्ग्लिसमा गाउनु पर्यो भने त्यो कसरी गाइन्छ भने डन्को दियर कम नियर नियर युको आई छु आइको पो हुइजरा सिमसिमे वातावरणमा पढाइ हुन्छ यस्तै रमाइलो वातावरणमा घरमा पराल बारीमा भन्छ के छ त नि सन्चो र बिसन्चो भन्ने एउटा गीत छ। अब यो गीतमा घरमा पराल बारीमा भन्छु भनेको छ एकतिर, फेरि सन्चो र बिसन्चो छ कि छैन भनेको छ। अब यो बङ्सो भन्ने घाँस र सन्चो बिसन्चो हुनुमा केही सम्बन्ध छ त? अब यो गीतको कुनै अर्थ छ त? अब यो गीतलाई अर्थपूर्ण बनाउने हो भने कसरी गाउनु पर्थ्यो भने यो घरमा पराल बारीमा भन्छु के छ त नि सन्चो र बिसन्चो भन्ने यो मिल्या छैन, यसलाई मिलाएर यसरी गाउन मिल्छ। ए घरमा पराल बारीमा भन्छु भन्छु खाने गोरुलाई हाई सन्चो हो घरमा पराल बारीमा भन्छु भन्छु खाने गोरुलाई हाई सन्चो भने नि हुन्छ। अझ अर्को गरी मिलाउने हो भने यसरी नि भन्नु मिल्छ फेरि। ए घरमा पराल बारीमा भन्छु पराल बोक्ने बारीलाई हाई सन्चो पराल बोक्ने आमालाई बिसन्चो भने जस्तो पनि भन्न मिल्छ फेरि। यसरी गीत भने अर्थपूर्ण हुनुपर्छ भन्ने पनि एउटा कुरा मैले कुनै कार्यक्रममा सुनेको थिएँ। ए भेट भयो आज हामी सिन्डिकेटको माझ हामी उभेछु तिम्रो बगलमा बिजी तिमी मोबाइलमा हेरे छ। नमस्कार फेरि पनि ग्यास्ट्रिक वार्ड त सबैजनाले सुनेकै होला है। अब भने म ग्यास्ट्रिक भनेको के हो भनेर यसतर्फ भन्न गइरहेको छु है त। ग्यास्ट्रिक भनेको हाम्रो आमाशयको भित्री भागको तह सुन्निनु हो जसमा दुखाइ र पढाइ पनि बढी हुन्छ। ग्यास्ट्रिक भनेको त अब सबैले थाहा नै छ, कतिलाई त होला पनि। हामीलाई ग्यास्ट्रिक भएपछि चाहिँ कस्ता लक्षणहरू देखा पर्दछ म सरसर भन्छु है त। हामीलाई ग्यास्ट्रिक भएपछि वाक वाकी लाग्ने, बान्ता हुने, खाना खान मन नलाग्ने, पेट खाली भएको महसुस हुने, श्वास गनाउने, अमिलो पानी बढी आउने, डकार आउने, माथिल्लो पेट दुख्ने, पेट फुल्लिने, टम्म भएको जस्तो हुने, पेट पोल्ने, हिँड्न बस्न सुत्न गाह्रो भएको महसुस हुने जस्ता लक्षणहरू देखा पर्दछ जुन चाहिँ हामीलाई ग्यास्ट्रिक भएको समयमा। त्यसै गरी ग्यास्ट्रिक कसरी हुन्छ त? ग्यास्ट्रिक हुने कारणहरू अस्वस्थकर खाना, धेरै रक्सी चुरोट सेवन गर्नाले, बढी चिन्ता, एस्पिरिन ब्रुफिन जस्ता औषधिहरूको बढी सेवन गर्नाले, भाइरल सङ्क्रमण, रोगहरू, ढल्किँदो उमेर। हामी यस्ता ग्यास्ट्रिक रोगबाट बच्नका लागि चाहिँ निम्नलिखित उपायहरू अपनाउनु पर्दछ जस्तै नियमित खानाको समय मिलाउने, थोरै थोरै खाने, बिस्तारै खाने, समयमै खाने, धुम्रपान मद्यपानको कुलतबाट टाढा रहने, तारेको भुटेको चिल्लो पिरो अमिलो खानेकुराको सेवन कहिले पनि नगर्ने, धेरै चिन्ता नलिने, औषधिहरूको बढी सेवन सकभर कम गर्ने, नियमित रूपमा व्यायाम गर्ने, नियमित स्वास्थ्य परीक्षण गराउने, पानी प्रशस्त मात्रामा पिउने र पानीलाई हामीले शुद्धिकरण पनि गरेर खानुपर्दछ।
जसले गर्दा चाहिँ हामी ग्यास्ट्रिक रोगबाट टाढा रहन सक्दछौँ। धन्यवाद। उले हामी के गरे पहिला उमालेको पानीलाई चाहिँ हामीले सेलाएर जगमा राख्यौँ हो, छ चिया गिलास पानी चाहिँ कहाँ राख्यौ, भाँडोमा राख्यौ। अनि त्यसपछि अब हामीले के गर्छौ, जीवन जललाई खुवाउँछौ। अब त्यसलाई चम्चाले के गर्ने, स्ट्रो गर्ने, घोल्ने, मजाले घोल्ने। त्यसपछि आवर जीवन जल इज रेडी। धेरै मानिसहरू हार्ट अट्याक वा हृदयघात भएर मरेको खबर सुनिन्छ। उमेर पुगेका मात्र नभएर युवाहरू समेत हृदयघात भएर संसारबाट बिदा हुनेको संख्या बढ्नु दुःखद कुरा भएको छ। हुन त खासमा युवाहरूलाई हुने गरेको हृदयघातको कारण गलत खानपान र गलत जीवनशैली नै हो भन्ने कुराको पनि टुङ्गो लागिसकेको छ। त्यसैले पृथ्वीमा बाँचेर केही कर्म गर्न चाहने व्यक्तिहरूले आफ्नो जीवनशैली व्यवस्थित पार्नु अनिवार्य छ, अन्यथा अकाल मृत्यु वरण गर्नुपर्ने सम्भावना प्रबल देखिन्छ। यो त समस्या भयो, तर समाधान के? अर्को कुरा, हृदयघात हुँदैछ भन्ने कुराको पूर्व सूचना पनि पाइँदैन, तर मरेको समाचार सुन्नु वा सुनाउनु त राम्रो कुरा होइन। त्यस्तो अवस्थामा अस्पतालसम्म पुग्ने गरी बाँच्ने एउटा उपाय मुटु रोग विशेषज्ञहरूले सिकाएका छन्। नम्बर एक, अचानक बाया छाती दुख्यो र त्यो दुखाइ बाया पाखुरा हुँदै बङ्गारासम्म आइपुग्यो भने तपाईँलाई हृदयघात हुँदैछ भन्ने जानकारी हो। यो जानकारी पाएपछि तपाईँ आतिनु मात्र भयो भने तपाईँले आफूले आफूलाई बचाउन सक्नुहुन्न, किनभने त्यस बेला तपाईँसँग 10 सेकेन्ड मात्र समय हुन्छ। त्यसैले तपाईँ नातिकन तल दिएका बुदाहरू अनुसरण गर्नुहोस्। नम्बर टू, आफूलाई हृदयघात हुँदैछ भन्ने जानकारी पाउनसाथ तपाईँ नातिकन जहाँ हुनुहुन्छ त्यही थुचुक्क बसिहाल्नुहोस् र बिस्तारै दुवै नाका नासिकाबाट लामो र गहिरो सास फेर्नुहोस्। अब तपाईँ जोड जोडले आवाज निकालेर र भुँडी हल्लिने गरी खोक्नुहोस्। कफ आए पनि थुक्दै नरोकी खोकिरहनुहोस्। त्यस बेला नम्बर थ्री, त्यस बेला तपाईँले अरू केही सोच्ने होइन, मैले आफूले बचाउनु पर्छ भन्ने मात्र सोच्नुहोस्। एकपटक लामो र गहिरो सास लिनुहोस् र सास भित्रै हुँदा हुँदै त्यो सास खोकेर बाहिर फाल्ने काम गर्नुहोस्। यो काम अस्पताल नपुगुन्जेलसम्म गरिरहनुहोस्। सहयोगी भएमा उसलाई मलाई तुरुन्त अस्पताल पुर्याऊ भन्नुहोस्। आफूले ड्राइभ नगर्नुहोस्, तपाईँले नबिरै गहिरो सास लिने र खोक्ने काम मात्र गर्नुपर्छ। त्यस बेला सहयोगीसँग गफ नगर्ने, लामो सास र खोक्ने प्रक्रिया अस्पतालमा डाक्टरले हृदयघातबाट बचाउने प्रक्रिया सुरु नगरुन्जेल गरिरहनुहोस्। जुन ठाउँमा बसिरहनु भएको छ त्यही ठाउँमा बस्नुहोस् ल। हामी थोरै लाइट खाजाहरू केही खाउँ, किनभने बिहानदेखि हामी वी हेभ बिन लाइक हामी एकदमै घाममा बसेको बसेछौँ, अनि त्यसपछि घाममा ग्यास्ट्रिक पनि हुनसक्छ, फेरि हामी बिहानदेखि केही पनि खाइरहेको छैनौँ, त्यही भएर लाइट यसो केही खाउँ, त्यही भएर आफ्नै ठाउँमा बसिराख्नुहोस् है त, आफ्नै ठाउँमा बसिराख्नुहोस् अनि केही लाइट खाएर हामी फेरि दुईवटा टपिकहरूमा डिस्कस गर्नेछौँ है त। जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, बिछोडाको करौतीले काट्नु मलाई काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश
परदेशी र घरदेशी को कहिले होला फेट बिछोडा को करौतीला काट्नु मनै काट्यो जदा जादै मूल बाटो को दुईटा बाटो फाट्यो थैंक यू कति टाइम लिएर त्यति मिठो गीत गाउने रहेछ त्यही भएर भाउ खोजिरहेको रहेछ है सुगार अब हामी एकैछिन भए पनि हामी एन्टरटेन पनि भयौँ हामी अब अलिकति खाजा पनि खायौँ जस एनर्जी पनि आयो अब फेरि हामी केही कुरा केही नलेजहरू गेन गर्ने बेला भएको छ है सो लेट्स वेलकम Welcome Juno from Churadevi Schools and she is going to represent various types of emotions, eh? We have different types of emotions in life and she is going to represent what are those types, Manera. Let's welcome with a huge round of applause. Clap everyone. हाम्रो दैनिक जीवनमा खुसी दुखी रिसाउनु डराउनु सबैको जिन्दगीमा श्री मान्दिना तामाङ म यही विद्यालयको कक्षा दसमा अध्ययन गर्छु म चाहिँ आज हाम्रो विद्यालयको इफई संस्थाबाट सञ्चालन हुन गइरहेको कार्यक्रममा आफूले फर्स्ट एडको बारेमा जानेको बुझेको कुराहरू तपाईँहरूमा प्रस्तुत गर्न पाउँदा आफूले आफै नै धन्य ठानेकी छु त्यसैले प्राथमिक उपचार भनेको दुर्घटना हुनसाथ घाउ तथा चोटपटकहरूलाई थप नोक्सानबाट बचाउने एउटा पहिलो सहयोग हो त्यसैले हामीले हाम्रो ब्यागमा जुनसुकै अवस्थामा पनि सधैँ फर्स्ट एड बक्स बोकेर हिँड्नुपर्छ किनभने हाम्रो जीवनमा दुर्घटना त आकस्मिक जहाँ पनि हुनसक्छ जुन समयमा जस्तो अवस्थामा पनि हुनसक्छ त्यसैले हामीले खतराको सामना गर्नको लागि फर्स्ट एड बक्स बोक्नुपर्छ फर्स्ट एड बक्सभित्र हामीले डिटल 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 बोक्नुपर्छ त्यसको साथसाथै थर्मोमिटर पनि अनि सिटामोल पनि बोक्नुपर्छ त्यसको साथसाथै हामीले
जीवन जल र कपास पनि राख्नु पर्छ। कपासले घाउ सफा गर्नलाई मदत गर्छ। त्यसपछि हामीले घाउमा घाउ सफा गरिसकेपछि ब्यान्डेज लगाउनु पर्छ। यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद। थ्याङ्क यू। मजाले बुझ्नु भएको रहेछ होइन। हाम्रो जुन हामीले लक्ष्य लिएर आएका थियौँ कार्यक्रम एकदमै राम्रोसँग हाम्रो सफल भइसकेको छ। त्यसमा हामी यो श्री महाकाली माध्यमिक विद्यालयलाई पनि एकदमै हामी एकदमै आभार प्रकट गर्न चाहन्छौँ हामीलाई यति राम्रोसँग कोअर्डिनेट गरिदिनु भएकोमा। र अब भने जाँदा जाँदै हाम्रो एकजना सरले एकदमै मिठो गजल गाउनुहुन्छ अरे भनेर मैले यहाँ सुने। तिमी औँसीको कालो रात होइन, तिमी औँसीको कालो रात होइन पूर्णिमाको जुन बन्नुपर्छ, तिमी औँसीको कालो रात होइन पूर्णिमाको जुन बन्नुपर्छ, तिमी पहेँलो पित्तल होइन नम्बरी सुन बन्नुपर्छ, तिमी पहेँलो पित्तल होइन नम्बरी सुन बन्नुपर्छ, तिमी मकै खाने घुन होइन बाँसुरीको मिठो धुन बन्नुपर्छ, बाँसुरीको मिठो धुन बन्नुपर्छ। हस् धन्यवाद। 25 वर्षमा पढ्ने ब्रह्मचारी भएर पढ्ने र दिस इज आवर लर्निङ पिरियड सन्तान 27 वर्षपछि अनि मात्रै हाम्रो एजुकेसन एन्ड हेल्थ विल बी स्ट्रङ है। हेल्थ र एजुकेसन स्ट्रङ भएपछि वी क्यान बी द सक्सेसफुल पर्सन। सक्सेसफुल पर्सन है त, हातमा हात मिलाउने हो, उठाउनुहोस् न त हात। Thank you.